हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा पनि र तपाईहरुको माझमा आज लिएर आएको छौं स्टुडेन्ट लिस्टमा चाहिँ तपाईहरुले जस्तै मेल फिमेल चाहिँ कसरी छुट्याउने स्टुडेन्ट डाटा भ्यालिडेसन भन्छ यसलाई चाहिँ हामीले चाहिँ कसरी राख्ने यसको बारेमा चाहिँ हामी सिक्नेछौं। तपाईहरुले जुन कोर्स गर्दै हुनुहुन्छ त्यो यसरी सिलेक्ट गर्नको लागि चाहिँ कसरी बनाउन सकिन्छ त्यो पनि हाम्रो एक्सेलमा यसको बारेमा चाहिँ हामी सिक्नेछौं आज। र हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र हाम्रो च्यानलमा जोडिनु भएको छ भने धेरै धेरै धन्यवाद। यदि छैन भने तपाईले सब्स्क्राइब गर्नु होला र लाइक शेयर पनि गरिदिनु होला भिडियोहरु मन पर्यो भने। अब हामीले सबैभन्दा पहिले यसलाई चाहिँ अलि ठुलो बनाउँछौं र यसमा चाहिँ हामी लेख्छौं स्टुडेन्ट नेम, त्यसपछि सिरियल नम्बर भयो हैन, अनि त्यसपछि नेम लेख्ने, त्यसपछि जस्तै तपाईले जेन्डर हैन, जेन्डर महिला कि पुरुष हो हैन, अनि त्यसपछि कोर्स लेख्छौं र यसमा चाहिँ अब सिरियल नम्बर लेख्छौं, कति विद्यार्थी छन् हैन, यसरी लेख्न सक्नुहुन्छ। अनि राजु लेखेका छौं र यसमा चाहिँ जेन्डरमा चाहिँ अब हामीले कसरी राख्ने त्यसको बारेमा चाहिँ हामी सिक्नेछौं। र सबैभन्दा पहिले अब यसलाई चाहिँ मर्ज गर्छौं, मर्ज इन्टु सेन्टर गरेर यसलाई अलि ठुलो बनाइदिन्छौं र यसमा चाहिँ हामीले जेन्डरमा चाहिँ मेल फिमेल कसरी बनाउने हैन त्यसको बारेमा चाहिँ सिक्नको लागि हजुरले लाइक गर्नु होला, हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र डाटा भ्यालिडेसन जान्छौं। त्यसपछि तपाईले जान्नुपर्ने हुन्छ डाटा भ्यालिडेसन भन्ने चाहिँ यहाँनिर यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यस्तो बक्स आउँछ र यो बक्समा आइसकेपछि लिस्टमा जानु होला। लिस्टमा गइसकेपछि यसमा लेख्नु होला। अब तपाईले जस्तै मेल भयो हैन, अनि त्यसपछि फिमेल हो, अनि ओके गर्नु होला। र यहाँनिर चाहिँ एउटा बटन यस्तो आउँछ र यसमा तपाईले के गर्नुपर्ने हुन्छ, यसरी मेल फिमेल के हो हैन त्यसरी चुज मात्र गर्नुपर्ने हुन्छ र यसलाई तलसम्म तान्नु होला र सबैमा चाहिँ त्यस्तै आएको हुन्छ र यसरी तपाईले के गर्न सक्नुहुन्छ, फिमेल मेल कुन हो हैन यसरी तपाईले छुट्याउन सक्नुहुन्छ है त। त्यसै गरेर अब यसमा चाहिँ हाम्रो गल्ती भएको छ भने यसलाई मेल गर्न सक्छौं हामी। अब कोर्सको पनि सेम त्यस्तै गर्नु होला। यिनीहरु कोर्स चाहिँ हामीले चुज गर्दाखेरि चाहिँ कुन कुन कोर्स हो हैन अथवा कति क्लासमा पढ्छ त्यो विद्यार्थी यसरी हेर्न सक्छौं र यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि लिस्टमा क्लिक गर्नु होला र यसमा चाहिँ बेसिक हैन कम्प्युटर, अनि त्यसपछि डिएपी यालो एमएन डिप्लोमा इन COM PUTR, त्यसपछि COM PUTR कम्प्युटर OPERATUR अनि ओके गर्नु होला। जति पनि कोर्स छन् त्यो थप्न सक्नुहुन्छ हजुरले र यसमा क्लिक गरेर यसरी कुन कोर्स पढ्दैछ हैन यसरी तपाईले के गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ है त। अब यसलाई चाहिँ अलि ठुलो बनाउनु होला कोठा र यसमा चाहिँ हामी सेम त्यस्तै गर्छौं, यसलाई अलि ड्र्याग गर्छौं, तान्छौं र यसमा चाहिँ अब कुन कोर्स पढ्दैछ हैन त्यो चाहिँ हामी यहाँनिर चुज गरेर के गर्न सक्छौं, भर्न सक्छौं। बारम्बार हामी टाइप गर्नु पर्ने जरुरत हुँदैन है त। र अब यसमा चाहिँ कलर हाल्न चाहिँ हजुरहरुलाई आउँछ होला हैन, जुन कलर मन पर्छ त्यो राखिदिनु होला। अब यो भन्ने पनि छैन हैन। अनि त्यसपछि यसमा पनि तपाईले कलरहरु बोर्डरहरु राख्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईले अब जुन कलर राख्ने हो हैन त्यो चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, यहाँदेखि सिलेक्ट गर्नु होला र यसलाई बोल्ड गरेर अलि ठुलो पनि बनाउन सक्नुहुन्छ। अब यसमा चाहिँ कलर मन परेन भने तपाईले यसलाई पनि के गर्न सक्नुहुन्छ, यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र तपाईले चाहिँ जस्तै अहिले मैले यसलाई डिलिट गरेको छु, डिलिट गरिसकेपछि पनि हामीले यसमा गएर छेउमा गएर तपाईले मेल फिमेल के हो हैन त्यो चाहिँ छुट्याउन सक्नुहुन्छ। अब के हो कोर्स कुन पढ्दैछ हैन, अब यसमा गएर तपाईले यसरी छान्न सक्नुहुन्छ। अब मेल भनेको के हो फिमेल भनेको त्यो त नर्मली थाहा भइहाल्छ हैन, गल्ती पनि हुन सक्छ। यसलाई चाहिँ यसरी सच्याउनु होला, सच्याउनलाई पनि त्यति गाह्रो छैन हैन।
अनि हजुरहरूले हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर भन्नु होला साथीहरू। केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नु होला। र यसरी हामीले के गर्न सक्छौँ सिलेक्ट गरेर अब यसमा चाहिँ कोर्सहरू कुन हो हैन त्यो राख्न सक्छौँ। हजुरलाई चाहिँ अब कुन कन्फ्युज छ भने यहाँनिर जान्न पनि सक्नुहुन्छ। थ्यांक यू सो मच अहिलेसम्म हेर्नुभयो।